त्यस्तै 10-11 वर्षको थियो मम्मी विदेश जाँदा। अहिले यो 17-18 वर्ष पुगिसक्यो, अहिलेसम्म कन्ट्याक्टमा चाहिँ छैन। हामीसँग चाहिँ कन्ट्याक्ट थियो अनि बाबासँग चाहिँ सबभन्दा अगाडि कन्ट्याक्ट बिन भएको। अनि बाबासँग कुरा गर्नु न भन्दा चाहिँ खोइ मम्मी त्यस्तै के भनेर टार्दिनुहुन्थ्यो क्या। तर किन हो केलाई हो त्यो चाहिँ मलाई थाहा भएन। फोन गऱ्यो भने बाबाले फोनै उठाएन भने त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि मैले बाबालाई सोद्धा चाहिँ तिम्रो मम्मीको फोनै आएको छैन यहाँ मोबाइलमा, नत्र आएको फोन मैले नउठाउने हो र भन्नुहुन्थ्यो क्या। तिम्रो बुवासँग कुरा गरेर चाहिँ के गर्नु, अब तिमीहरू भइहाल्यो नि भने जस्तो कुरा गर्नुहुन्थ्यो। मिस त गरिरहेको छु आमालाई, अब आमा साथमै छैन के गर्नु। आमाको मुख हेरिदिनु हुन्छ नि त्यतिखेर चाहिँ अब अरू बेला चाहिँ खासै याद हुँदैन कि। त्यतिखेर चाहिँ अब एक्कासी मनमा कस्तो आउँछ अब मम्मी नभएपछि होइन बच्चैदेखि भाइ हराउँदाखेरि पछि त्यतिखेर कहाँबाट उहाँलाई थाहा भएर फेरि उहाँ कन्ट्याक्टमा आउनुभयो। विदेशमै भए पनि हामीलाई विदेशबाट एकताल कन्ट्याक्ट गरिदिनु होला, भिडियो कल गरेर होइन उहाँको एकताल अनुहार हेर्न पाएँ। अब नेपालमै भए एकताल हामीलाई कन्ट्याक्ट गर्नु हामी भेट्न पाओस्। अस्ति भर्खर बित्नुभयो मेरो माइली आमा, उहाँको माइली दिदी। अनि त्यो बित्दा चाहिँ झनै गाह्रो भयो क्या हामीलाई। अनि माइली आमा बितिसकेपछि चाहिँ आफ्नो आमा पनि कहाँ होला, कसो होला, के होला, न मान्छेसँगै बिहे गरेर बसे पनि न केही भयो कि अब हामीले न अनुहारै देख्न नपाउने हो कि जस्तो लाग्यो। एक कल गरेर अनुहार हेरेर अबदेखि म तिमीहरूलाई भेट्दिनँ, म यस्तो ठाउँमा पुगेँ फलाना ठाउँमा पुगेँ, अबदेखि मलाई भेट्न नआऊ, मलाई तिमीहरूसँग कुनै सरकार छैन भने ठिक छ। तर एकताल भेट्नु पऱ्यो अनि अब बाबासँग छोडपत्र गर्नु पऱ्यो। माइतीहरू चाहिँ अब घरि उनीहरू आफन्तभित्र चाहिँ अब घरि अब यो यस्तो ठाउँमा बिहे गरेको छ, यस्तो ठाउँमा बिहे गरिसकेको छ भन्ने कुरा पनि उच्चारण भयो। बिहे गरेर जान्छु भनेर म त झन् उल्टो खसी काटेर टिका लाएर पनि दिने, खर्च पनि दिने। अझै पनि आएर म बस्दिनँ भन्यो भने त हातसम्म मात्र आओस् जिन्दाबाद। त्यसको माइती पहिला ज्वाइँ थियो, अहिले अगाडि त्यसो गरे आउनु भने मै माइती भन्छु। मम्मीको यो नम्बरमा त म हिजो अस्ति कुरा गरे जस्तो लाग्थ्यो भनेर मलाई त्यो नम्बर दिनुभयो। अनि मैले कन्ट्याक्ट गर्दा ठ्याक्कै भेटेँ। त्यतिखेर चाहिँ मम्मीले भन्नुभयो के अरे म भागेँ, मलाई जुन मेल पठाएको घर चाहिँ मैले छोडेँ अनि मलाई यस्तो भयो, 6 महिनाको स्यालेरी दिएन, स्यालेरी माग्दाखेरि चाहिँ मलाई कुटपिट जस्तो व्यवहार देखायो। मम्मीले मलाई कल गर्नुभएको थियो, कल गर्दा इमोमा कल गर्दा मैले दिएको थिएँ, दिँदाखेरि मम्मी बोल्नु भएन, फोन काटिदिनु। बुवासँग बोल कि भन्ने बित्तिकै झगडा गर्नुहुन्छ। उही बाटो बिर्सेर हिँड्छ भने त अब आफ्नो अब फुटेको मन पनि ढुङ्गा भएर बस्नु पर्यो, बाध्य छ। बाउ मात्रै भएर पनि नभएर पनि आमा पनि भन्नुपर्ने रहेछ जिन्दगीमा। कहिले काहीँ अब झगडा पर्थ्यो अनि त्यतिखेर चाहिँ मम्मीले अब जे हो नि डाइरेक्ट डिभोर्स के। अनि डाइरेक्ट डिभोर्समा अनि त्यस्तै अब दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज एउटा एकदमै इम्पोर्टेन्ट, यो हुन त मान्छेलाई कतिलाई नर्मल लाग्ला तर यही कुराले पनि परिवारमा कति धेरै असर पारिरहेको छ भन्ने कुरा चाहिँ भोग्ने मान्छेलाई थाहा हुन्छ नि त। सो उहाँहरू चाहिँ 73 सालदेखि नै आफ्नो आमा अथवा आफ्नो श्रीमती एकदमै कन्ट्याक्टलेस भइसकिसकेपछिको पीडा भोग्दा उहाँले विभिन्न ठाउँमा चाहिँ आफ्नो निवेदनहरू पनि दिनुभएछ। तर पनि उहाँ सम्पर्कमा नआइसकिसकेपछि चाहिँ एकपल्ट सम्पर्कमा ल्याउनको लागि सहयोग गर्नुहोस् भन्दै हामी समक्ष आइपुग्नु भएको छ। फुलमाया वाइबा हुनुहुन्छ, उहाँ कुवेत जानुभएको रहेछ 2073 साल। तपाईँले यो फोटो देख्न सक्नुहुन्छ है। फुलमाया वाइबा कुवेत जानुभएको 2073 सालदेखि चाहिँ परिवारसँग टोटल्ली कन्ट्याक्टलेस। अहिले मसँग उहाँको श्रीमान अनि 2टा छोरी, 1जना छोरा र सानो नाति, सबै 4जना चाहिँ हाम्रो आमालाई खोजिदिनुहोस् अथवा मेरो श्रीमतीलाई खोजिदिनुहोस् भन्दै हामी समक्ष आइपुग्नु भएको छ। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सबैजनालाई सेयर गरिदिनु होला र कसैले पनि काहीँ उहाँलाई देख्नुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला, कन्ट्याक्टमा ल्याइदिनु होला। उहाँहरूको एउटै इच्छा छ कि उहाँ जहाँ भए पनि ठिक छ तर एटलिस्ट कन्ट्याक्टमा आउनु पर्यो, हाम्रो मम्मीलाई एटलिस्ट आमाको मुख हेर्ने दिनमा हामीले हेर्न पाउनु पर्यो, यति छ उहाँहरूको इच्छा होइन। उहाँले अर्कै बिहा गरे पनि अथवा जुनसुकै अवस्थामा भए पनि अब अबर परेको भने हामीले त्यो उद्धार पनि गर्छौँ होइन भनेदेखि अरूसँग बिहा गरेर खुसी हुनुहुन्छ भने त्यसमा पनि हामी खुसी छौँ। तर हामीहरूले चाहेको बेलामा हाम्रो आमा हो, माया लाग्छ।
र आमालाई हामीहरूले चाहिँ भेट्न चाहन्छौँ, प्लिज एकपल्ट चाहिँ सम्पर्कमा ल्याइदिनुहोस् भनेर हामी समक्ष आइपुग्नु भएको छ। सो सबैजनाले सेयर गरेर उहाँको मम्मी अथवा उहाँ फुलमाया वाइबा समक्ष चाहिँ पुर्याइदिनु होला र हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ, प्लिज तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट परिवारको सम्पर्कमा आइदिनु होला। सबैजना चारैजना एकदमै भाव्यल हुनुभएको छ होइन। मसँग अघि अफ द रेकर्ड कुरा गर्दाखेरि पनि तपाईँप्रतिको माया, तपाईँप्रतिको स्नेह यो भिडियोले पनि बताउनेछ। सो अन्तिमसम्म हेरेर यो भिडियोलाई धेरै सेयर गरिदिनुहोस् र कसैले देख्नुहुन्छ भने चाहिँ कन्ट्याक्टमा ल्याइदिनु होला। जस्ट यति मात्रै अनुरोधको लागि यो भिडियो बनाउँदैछु, अन्तिमसम्म हेरिदिनु होला। अब हामी उहाँसँग जोडिँदैछौँ। मेरो तिलक बहादुर वाइबा। तपाईँको श्रीमती चाहिँ कति वर्षदेखि एकदमै कन्ट्याक्टलेस हुनुहुन्छ भनेर भन्नुभयो? हजुर, अब कन्ट्याक्ट बिन भएको चाहिँ तपाईँको 73 सालदेखि हो खासमा। हजुर हजुर, फुलमाया वाइबा। हजुर, अब कसरी कन्ट्याक्ट बिन अब खै ऊ आफै जान्दछ। अब पहिला अब गएको बेलाको ऋण तपाईँको जति उसले तिर्नलाई पठायो अनि त्यो ऋण हामीले तिर्यौँ, कागज पनि बगैँचा गरेर राखेका छौँ सबको। अनि त्यो तिरिसके पश्चात चाहिँ एकैचोटि 9 महिनासम्म चाहिँ कन्ट्याक्टै बिन भयो। अनि त्यस पछाडि फेरि 81 कन्ट्याक्ट भयो कुवेत। हजुर, जानुभएको त तपाईँको 70 सालमा हो। हजुर, अनि 73 सालसम्म चाहिँ जे होस् कन्ट्याक्टै थियो। हजुर, अब ऋण तपाईँको गाउँको ऋण त्यही त हो नि, 1 लाख रुपियाँ निकालेको अनि 100/5 ब्याज जोड्दाखेरि तपाईँको त्यो 100 ब्याज तिर्न चाहिँ पठाएको थिएँ। अनि त्यतिखेर त्यो ऋण तिरिसकेपछि एकैचोटि 81 9 महिनासम्म कन्ट्याक्ट बिन भयो। अनि के थियो त्यस्तो कन्ट्याक्टलेस हुनुपर्ने 81? अब दुश्मनी अथवा केही त्यस्तो अरू कुनै कारण? त्यस्तो त मबाट छैन। मबाट त म त्यस्तो अब अनौठो व्यवहार गर्ने व्यक्ति पनि होइन। लास्ट कुराकानी पनि अब खासै के भएको छैन। त्यतिकै कन्ट्याक्ट बिन टाढा भएर केही कुरो भयो तपाईँलाई केही भने कि छैन, केही भनेको छैन। त्यसपछिबाट तपाईँको एकैचोटि 9 महिना पछाडि कन्ट्याक्ट तपाईँको 73 सालदेखि। हजुर, अनि अब फोनै गर्नुभएको उताबाट, तर त्यस्तो नराम्रो शब्द नराम्रो कुराहरू के भएको पनि होइन। अब त्यस्तै अब के छ सन्चो बिसन्चो अब के भइरहेछ गाउँघर, अब बालबच्चाहरू के छ भन्ने कुरो चाहिँ अब त्यति मात्रै भएको हो खासमा। अब त्यस्तो बाजाबाज त्यस्तो अब फोनमा केही अन्यथा कुरो भएर यो भएको चाहिँ होइन। अनि बाबासँग चाहिँ कन्ट्याक्ट भयो थियो पहिला। अब बाबासँग त्यहाँ। हजुर, म ठुल छोरी। हजुर, मेरो स्वस्तिका। हजुर हजुर, सोनाम भयो। हजुर, सुषमा। त्यही त बाबासँग चाहिँ त्यत्तिकै खास भन्यो नि, उहाँले भन्नु खोजेको नि उहाँसँग केही कुरै भएको छैन कि, मतलब कुरा हुनुहुन्जेल चाहिँ अब त्यही हो सन्चो बिसन्चो के छ होइन। अनि उहाँलाई टक्क ऋण तिर्नलाई ऋण तिर्नलाई चाहिँ पैसा पठाउन्जेल चाहिँ कन्ट्याक्ट थियो उहाँसँग होइन। अनि त्यहाँबाट चाहिँ त्यो ऋण तिरेर सिद्धिसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँसँग खासै कन्ट्याक्ट भएन कि, बोल्न पनि खासै खोज्न पनि हुन्थेन। अनि हामीसँग चाहिँ कन्ट्याक्ट थियो। अनि बाबासँग चाहिँ सबभन्दा अगाडि कन्ट्याक्ट बिन भएको। अनि बाबासँग कुरा गर्नु न भन्दा चाहिँ खोइ मम्मी त्यस्तै केही भनेर टार्दिनुहुन्थ्यो क्या। तर किन हो केलाई हो त्यो चाहिँ मलाई थाहा भएन। तर अब यसो बाबासँग बोल्नु न यताउता भन्दाखेरि त बोलाउँला नि भन्ने कुरा गर्नुहुन्थ्यो। अनि फोन गऱ्यो भने बाबाले फोनै उठाएन भने त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि मैले बाबालाई सोद्धा चाहिँ तिम्रो मम्मीको फोनै आएको छैन यहाँ मोबाइलमा, नत्र आएको फोन मैले नउठाउने हो र भन्नुहुन्थ्यो क्या। त्यस्तो चाहिँ हुन्थ्यो। तर मम्मी अब मलाई नि त्यस्तै लाग्छ, बाबाबाट चाहिँ अब त्यत्तिकै टाढो भयो। खास यस्तो बाज भएको पनि हामीले थाहा छैन। नेपालमा हुँदा त राम्रै थियो, बाहिर गइसकेपछि चाहिँ त्यस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ। गएको कति महिना भन्दाले ऋण नतिरुन्जेल चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। मम्मीले जस्ट अब गरेर अब जानुभएको ऋण छ नि, खास त म पनि विदेश मलाई पनि पठाउने भनेर गर्नुभएको ऋण थियो। अनि म जान पाएन, म गएन। अनि पछि मम्मीले तिर्नुभयो त्यो ऋण। तिरुन्जेल चाहिँ बाबासँग त्यही यताउता कुरा हुन्थ्यो। अनि त्यसपछि त्यो ऋण तिरिसके बापत चाहिँ अनि त्यसपछि चाहिँ मलाई ठ्याक्कै छोडेको हो कि जस्तो लाग्यो क्या।
त्यो ऋण तिरि बाबाले टक्क कागज बनाएर ल मैले तिमीले गरेको ऋण तिर्दियो मैले यसरी कागज बनाएर राखेको छु भनेर बाबाले भन्नुभयो। हजुर मम्मीले कति वर्ष पुग्नु होला त? मम्मीले त भयो नि अब 41-42 त्यस्तै भइसक्यो। त्यस्तै पुग्नुहोस्। अनि मतलब उसको त्यो त्यसरी एक्कासी टाढेको पनि त केही न केही रिजन हुन्छ। त्यही त अब मलाई जहाँसम्म मलाई थाहा भएको मसँग कुरा भएको चाहिँ अब यस्तो के अरे बाबासँग कुरा गर्नु न मम्मी किन कुरा नगर्नु भएको भन्दा त अनि तिम्रो बाबाले फोनै उठाउँदैन गरेर के गर्नु तिम्रो बुवासँग कुरा गरेर चाहिँ के गर्नु अब तिमीहरू भइहाल्यो नि भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो मलाई चाहिँ। भाइ पनि मैसँग बस्दै 7 कक्षादेखि चाहिँ मैसँग बसेर पढेको हो अनि त्यसपछि बाबासँग चाहिँ कुरै गर्नु हुँदैन थियो। अनि मैले कुरा गर्नु न भन्दा किन हो र कुरा नगर्ने भनेर मैले सोध्थेँ पनि। अनि मैले सोद्धा चाहिँ उहाँले यतिकै टार्दिनुहुन्थ्यो के कुरा के तिमीहरू भएपछि मलाई पुगिहाल्छ त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। म भाइलाई पढाइदिन्छु अब तिमी अब बुवासँग नबस्ने रे अब तिमीसँग बस्ने रे राम्रोसँग राख पढाइदेऊ अब तिमीले यताउता हेर म खर्च हेरिदिन्छु भन्ने कुरा गर्नुभएको थियो। अनि खर्च नि पठाइराख्नु भएको थियो। अनि त्यस्तै हुँदा चाहिँ अनि अब एकताल चाहिँ बाबाले के मम्मीले के भन्नुभयो भने मलाई अब भनेकै कुरा अनि बाबाले के अरे जाँड रक्सी कतिको खानुहुन्छ भनेर मलाई सोध्नु भएको थियो। अनि पहिला त बाबा मम्मी नै खानुहुन्थ्यो सँगै बस्दाखेरि त होइन अब बुवा मम्मी नै खानुहुन्थ्यो अब तामाङको जात होइन बुवा मम्मीले नै खानुहुन्थ्यो। अनि उहाँहरू दुवैजना अब त्यो जुन पहिलोचोटि विदेश गएर पछि आउनु भयो नि त्यतिखेर चाहिँ उहाँहरू दुवैजना गएर तपाईँहरू स्वयम्भू जानुभयो बुवा स्वयम्भू बुवा र मम्मी नै गएर चाहिँ अब नखाने भने जस्तो त्यस्तो त्यो नखाने सम्बन्धीमा गएको होइन। अब त्यो हजुरआमा बितिसक्नु भएको थियो अब मम्मी यहाँ थिएन अनि त्यसको बापत चाहिँ उहाँको नाममा चाहिँ बत्ती बाल्न गएको कि मलाई चाहिँ तर मम्मीले त्यस्तो भन्दा थियो। अनि त्यसपछि अनि त्यहाँबाट आजदेखि त अब त्यस्तै नखाने भने जस्तो कुरा भयो। अनि त्यहाँबाट मलाई पछि विदेश गरेर चाहिँ अहिले चाहिँ बाबाले के अरे रक्सीहरू त्यस्तोहरू खानुहुन्न भनेर भने कि अनि नखाएको कुरा होइन अब हामीले अब विदेशतिर भएको भए पो अब थाहा छैन भन्ने कुरा हुनु अब हामीले यहाँ बेला बेलामा भेटिरहेको हुन्छ अब अनि मैले भने खानुहुन्न भनेर भने। अनि त्यहाँबाट मैले त रे सुनेको थिएँ बुवाले त बिहे गर्यो भनेको कुरा पनि भन्नुभएको थियो होइन। अनि मैले छैन भनेर भने अनि त्यसरी तिमीहरू नढाँट भनेर भन्नुभयो क्या मम्मीले। अनि किन ढाँट्ने तपाईँलाई ढाँटेर हामीलाई के पाउँछ र मम्मीले बिहे गर्नु भएन हामी गइरहेको हो हामी हप्तामा 1-2 चोटि जान्छौँ महिनामा चाँडै पछि बुवाले मलाई बोलाउनुहुन्छ माइती खुवाउनलाई होइन म गइरहेको हुन्छु मैले त कोही पनि देखाएको छैन भनेर भने क्या। बहिनी साथमा बस्छ होइन भाइ मात्र मसँग बस्छ बहिनी र बुवासँगै बस्छ। अनि त्यसरी बहिनी नभए त बहिनीले नि किन ढाँट्नु र होइन म पनि गइरहेको हुन्छ तपाईँलाई ढाँटेर हामीले के नै पाउँछ र बुवाले बिहे गरे पनि हामीले तपाईँलाई भनिहाल्छु नि भनेर त्यसरी भनेको थिएँ। अनि होइन तपाईँलाई चाहिँ कसले भन्यो भनेर मैले सोद्धाखेरि होइन मैले रे सुनेको भनेर भन्नुभयो क्या। अनि त्यस्तै अब न बुवासँगै केही मनमुटाव भएर नै होला त्यसरी कन्ट्याक्ट भएको जस्तो लाग्यो क्या। मम्मीको त्यो कुराले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ त्यस्तो मसँग त अब नभएको कुरो म गर्नै मलाई आउँदैन छैन खोइ त्यस्तो फेरि ताङराङ डुङ्डु झडा परेको नि हामीलाई थाहा छैन फेरि। अब त्यो भन्नु चाहिँ अब मबाट चाहिँ म त्यो शब्द आउँदैन। अब उनीहरूकै माइतीतिरबाट भनौँ भने त छुट्टै कुरा हो नभए मेरो व्यवहारबाट त्यस्तो शब्द आउँदैन कहिले पनि। अनि भन्नु त तिमी चाहिँ जस्तो उहाँले भन्नुभयो कि 9 महिना हराएर 9 महिना पछाडि कन्ट्याक्टमा आउनुभयो भनेर होइन आउनुभयो पनि होइन। उहाँलाई जुन पठाउनु भएको एकजना उहाँको मामाको छोरा हुनुहुन्छ कि आफ्नै मामाको छोरा अनि उहाँलाई भेटेर अनि त्यसपछि उहाँले दिनुभयो है 9 महिनापछि चाहिँ उहाँले नम्बर दिनुभयो त्यो अङ्कलले दिनुभयो नम्बर। अनि मम्मीको यो नम्बरमा त म हिजो अस्ति कुरा गरे जस्तो लाग्थ्यो भनेर मलाई त्यो नम्बर दिनुभयो। अनि मैले कन्ट्याक्ट गर्दा ठ्याक्कै भेटेँ। अनि त्यतिखेर चाहिँ मम्मीले भन्नुभयो के अरे म भागेँ मलाई जुन मेन पावर पठाएको घर चाहिँ मैले छोडेँ अनि मलाई यस्तो यस्तो भयो 6 महिनाको स्यालेरी दिएन अनि मैले स्यालेरी माग्दाखेरि चाहिँ मलाई कुटपिट जस्तो व्यवहार देखायो। अब उहाँले त्यस्तै भन्नुभयो मलाई अनि कुटपिट जस्तो व्यवहार देखायो। अनि त्यसपछि के अरे म अहिले भागेर के अरे जुन अहिले अब भागेको मान्छेहरूको राख्ने अफिस हुँदो रहेछ त्यहाँ कुवेतमा अनि त्यो अफिस चाहिँ अनि त्यो अफिसमा छु अहिले म। अब अहिले मेरो काम छैन काम भएपछि तिमीहरूलाई पनि खर्च छैन होला काम भएपछि म तिमीहरूलाई महिनै पछि खर्च पठाइदिन्छु टेन्सन अलि त्यही भएर म तिमीहरूसँग कन्ट्याक्ट नभएको हो। अनि अहिले यताउताबाट मैले सिम बल्ल यता पाएँ मोबाइल किनेँ त्यस्तो कुरा गर्नुभएको थियो। अनि त्यसपछि कन्ट्याक्ट त्यसपछि राम्रै कुरा हामीसँगै मात्र भएको थियो बाबासँग भएन है
मसँग त अब कुरो नभएको त कति भयो भने मभन्दा तिम्रो म पछाडि तिमीहरूसँग त्यही 2 वर्ष लगभग भयो होला। अनि त्यसपछि फेरि हराउनु भएको थियो है। कन्ट्याक्ट भइरहेको थियो। मैले दिएको थिएँ, मैले एक्चुली मम्मीसँग के अरे मम्मीले मलाई कल गर्नुभएको थियो। कल गर्दा इमोमा कल गर्दा मैले दिएको थिएँ, दिँदाखेरि मम्मी बोल्नु भएन, फोन काटिदिनु भयो। त्यतिकै बुवासँग बोल्नै भएन, बुवासँग बोल्नु खोज्नै हुन्न मम्मी त। अनि अब के भन्ने, अब मैले त आफ्नो आमा त्यसो गरेर हिँडिरहनुहुन्छ जहिले पनि झगडा गर्नुहुन्छ। बुवासँग बोल कि भन्ने बित्तिकै झगडा गर्नुहुन्छ मम्मी चाहिँ। खोइ त्यस्तो बुवाबाट त त्यस्तो केही छैन। बुवा अब मम्मीसँग बोल्दाखेरि पनि कहिले पनि बुवा कहिले त्यस्तो नराम्रो शब्द कहिले युज गर्नु पनि हुँदैन र गरेको पनि छैन। मम्मी मात्रै हो क्या बुवासँग बोल्न नखोज्ने। बुवासँग बोल्नु है मम्मी भनेर दियो भने पनि म नबोल्ने भन्नुहुन्छ क्या। किन बोल्ने भनेर भन्नुहुन्छ, तिमीहरूसँग बोले पुगिहाल्यो नि, बुवासँग किन बोल्नु पऱ्यो भने त्यस्तो कुरा गर्नुहुन्छ क्या। अब मम्मीले छोडेर जाँदाखेरि अब हाम्रो भाइ सानो थियो, अहिले यत्रो ठुलो भइसक्यो, अहिलेसम्म एकचोटि कन्ट्याक्टमा आएको छैन। अब एकचोटि चाहिँ अब फेरि छुटेर पनि एकचोटि मेरो भाइ हराएको थियो। भाइ हराउँदाखेरि पछि त्यतिखेर कहाँबाट उहाँलाई थाहा भएर फेरि उहाँ कन्ट्याक्टमा आउनुभएको थियो। भाइ हराएछ तिमीहरूले भाइ पनि राम्रोसँग हेरेन भनेर फेरि हराएको थियो भाइ। अब त्यतिकै के अरे अब साथीहरूसँग हल्लेर हिँड्ने छ कि अब थिएन। अब रुममा पनि अब म उता मेरो पनि बुवा बित्नु भयो, त्यो साथसाथै ससुरा पनि बित्नु भयो। अनि बित्नु भइसकेपछि अब म त्यतै कामतिर लागेको, लागेपछि अब यहाँ रुममा एक्लै भयो। अनि एक्लै भएपछि साथीहरूसँग लागेर गएछ। 2 महिना जति हरायो, 2-3 दिन चाहिँ उगाइ टेन्सन भयो क्या। अनि त्यसो हुँदा चाहिँ अनि मम्मीलाई फेरि कहाँबाट थाहा भएछ। अनि त्यो अनुसारले चाहिँ हामीलाई अहिले के लाग्छ भने न कोही माइतीसँग चाहिँ अब अथवा कोही माइतीसँग चाहिँ अब नभए पनि अब यस्तो टाढाको मान्छेहरूसँग चाहिँ कन्ट्याक्ट छ कि हाम्रो खबर लिइरहेछ कि जस्तो पनि लाग्छ क्या। अनि त्यही लागेर चाहिँ अब अब मम्मीलाई त थाहा छैन अब हामीले कतिको लिइराखेको छ भनेर। त्यही भएर चाहिँ अनि यो मार्फत चाहिँ मम्मीले देखेर अथवा हामीले अब जस्तो भए पनि हामीले आमाको दुध खाएको छु, जन्म दिने आमा हो, माया लाग्छ। ऊ अर्कैसँग बिहे गरेर बसे पनि अथवा बाबासँग मनमुटा भएर अब म अरूसँग पनि छैन, म बाबासँग नबस्ने भने पनि ठिक छ क्या। किनभने हामीले त केही गल्ती गरे जस्तो लाग्दैन। अनि त्यही भएर मम्मी कन्ट्याक्टमा आउनुभयो भने सिर्फ मम्मी र हाम्रो ओरदोर भयो अथवा मम्मी राम्रै हुनुहुँदो रहेछ भन्ने तपाईहरुलाई चाहिँ यो अहिले तपाईहरु त्यसरी परिवारै हैन चारैजना सबैजना आउनुको कारण भनेको चाहिँ मम्मी एकपल्ट कन्ट्याक्टमा आइदिनु। हजुर विदेशमै भए पनि हामीलाई विदेशबाट एकताल कन्ट्याक्ट गरिदिनु होला, भिडियो कल गरेर होइन उहाँको एकताल अनुहार हेर्न पाए। अब नेपालमै भए एकताल हामीलाई कन्ट्याक्ट गर्नु, हामी भेट्न पाओस् हैन। के छ अब त्यस्तो नराम्रोमा अब परिहाल्यो भने अब निकाल्नु पनि पर्यो हैन। तपाईलाई चाहिँ के लाग्छ तपाईको श्रीमतीले किन चाहिँ तपाईलाई यसरी इग्नोर गर्यो अथवा किन कन्ट्याक्टलेस भयो होला जस्तो लाग्छ? मतलब अरु कोही भएन अथवा तपाईलाई के समस्या परेर के जस्तो लाग्छ तपाईलाई चाहिँ? के शंका? अब मलाई शंकामा त मलाई के छैन। अब नदेखेको चोर बाबायो बराबर त अब आफ्नो नजरले नदेखेसम्म त्यो भन्नु मिल्दैन। उहाँले चाहिँ भन्नु भएको थियो जस्तै नि अब मम्मी नै आएर मैले ठुलो कानुनको असर हो त्यो। हेर्नुस् अब रिसले गर्नु नि मिल्दैन। अब हामीले अहिले प्याच बोले जस्तो भोलि कानुनमा हुँदैन। हेर्नुस् कानुनमा धेरै ठुलो ठुलो कुराहरू लड्नुपर्छ। त्यसो भएर मबाट नि के छैन, अब उनीहरूबाट के छ त्यो उनीहरै प्रत्यक्ष अगाडि भएर बुझ्नुपर्छ। अनि उनीहरूले बस्नु मन छैन त अब त्यो अनुसारको व्यवहार पनि गर्नु पर्यो हैन। भेटिसकेपछि अब होइन भने म यस्तो ठाउँमा छु, म यसरी बसिरहेको छु, अब मेरो बाटो यो हो, अब के कसो हो। अब छोराछोरी अब नातेको बिहे गर्ने बेला भइसक्यो। अब हजुरआमाको ताल त्यही हो भने त एउटा टुङ्गो त हुनु पर्यो। माया त के अब अहिले त अब छोरीहरू यत्रो भइसक्यो, सबै बिहे गर्ने बेला भइसक्यो। अब एउटा छोराछोरीको लागि पनि एउटा यसो टिका लगाइदिने आम पनि हुँदैन, के खाम त? सङ्घर्ष भन्दा नि अब पीडा भन्दा नि अब उनीहरू अहिले नजरले नदेखिसके उनीहरू जे गरेर बसे पनि तर आफ्नो घर छ, आफ्नो छोराछोरी छ, श्रीमान छ भनेर आएपछि हामीले नस्वीकार्ने कुरो हुँदैन। अब किन भन्दाखेरि मेरो नजरले त देखाएको छैन नि छ। अब आफ्नो घरमा आएर बस्नुलाई त्यसको अधिकार छ, उसँग प्रमाण छ, मैले भन्ने केही छैन।
मैले होइन भन्नु मिल्दैन। पहिला नेपालमा हुँदाखेरि सँगै हुँदाखेरि चाहिँ कतिको माया प्रेम थियो तपाईँहरू बिच? खै हामी सिम्पलै थियौँ। हामी खासमा त्यो अब अहिलेको जमाना जस्तो थिएन। हामी अब आफ्नो खुसी मन परेर पनि बिहे गर्नु हो। अनि पछि हजुर अनि पछि पनि अब के भयो भन्दाखेरि अब दुःख काठमाडौँको दुःख यस्तै हो हाम्रो देशको। अनि हुँदै पनि अब मलाई विदेश जानेमा प्रोसेस भयो। प्रोसेस हुँदाखेरि मलाई मेडिकल फ्याँक्यो। अनि मेडिकल फ्याँकिसकेपछि सल्लाह भयो अब तिमीलाई भएन अब म जानु पर्ला जस्तो। खेलै जाने बेकारमा आखिर एक पेट खानु त हो, एक आङ लाउनु त हो। अब पैसाले कसलाई के गरे पर्दैन, छोड्ने जानु पर्दैन भने मैले। अनि हुँदैन अब यत्रो अब खर्च गरिसक्यो। हुन त त्यतिखेर अब 5-10 हजार पनि धेरै ठुलो कुरा हो। अनि त्यस कारणले चाहिँ मैले पर्दैन भने अब भएन, अब जे भए पनि एकजना त जाने हो। अब जो गए पनि अब बालबच्चा चाहिँ अब जसले भए पनि हेर्नु पऱ्यो भन्ने सल्लाह अब ल ठिक छ। अब मलाई त भएन होइन। अब मसँग 4-5 जना अब एकैचोटि बनाएकोहरू पनि अब गएर आइसकेँ। अनि भएन। अनि त्यसपछि अब त्यतिखेर चाहिँ पहिलोचोटि चाहिँ तपाईँको सरसल्लाहलाई नै अब गएको हो। अब पछि पनि सरसल्लाहले नै भएको हो। खासमा गइसकेपछि तपाईँको 72 सालसम्म तपाईँको राम्रै थियो। 72 साल नागिसकेपछि 73 सालमा चाहिँ 1 लाखको सब्याज तिनीहरूलाई पैसा पठाउनु भएको थियो। अनि त्यसपछि मैले पैसा हिमालय ब्याङ्कबाट निकालेर अनि जुन साहुलाई तिर्नुपर्ने साहुलाई बोलाएर पुरा अगाडि राखेर 1 लाखको 100/5 दरले सब्याज तिर्यो अरे मैले कागज बनाएर राखेको पनि छ। अब त्यहाँकै बासिन्दा समातेर म एउटा कोठामा बस्ने भएको कारणले पनि भोलि अब मान्छेको मनमा को पस्न सक्छ होइन, यो नक्कली पनि भन्न सक्छ। भोलि सत्य ठाउँको मान्छेले त्यहाँ अब ओडाको सहित चिनाएर राखेपछि त्यो कमजोरी त भएन। अनि त्यस कारणले चाहिँ त्यसभन्दा पछाडि त्यो तिरिसके पछाडि चाहिँ 81-9 महिनासम्म चाहिँ बन्दै भयो। त्यसपछि चाहिँ हामीसँग नि भएको एकैचोटि होइन त? एकैचोटि 9 महिना कहीँबाट केही इन्फर्मेसन त होला नि त। अहिले थ्रु सोसियल मिडियाहरू छ होइन, फेसबुक वाट्सएप भाइबरहरू होला। उहाँ अरूसँग लाइक अब अरूसँग मन परेर को त्यस्तो गरिराख्नु भएको छ कि अथवा काहीँ अभर गर्नु भएको? त्यस्तो हामीले केही भेटेको छैन। हामीले पहिला सिर्फ उहाँसँग कन्ट्याक्ट हुने इमो हो। अनि त्यसपछि नानीले एकताल के भेटेको थियो अरे भाइबर कि वाट्सएप। अनि त्यसपछि त्यो वाट्सएपमा अहिले खोज्दाखेरि भेट्दैन। वाट्सएपमा चाहिँ के थियो ना? वाट्सएपमा पनि त्यो फुलमाया नै थियो होला। त्यो त मम्मीको नम्बर सेभ गर्दाखेरि आएको थियो वाट्सएपमा। त्यो मम्मीको नम्बर सेभ गर्दाखेरि आएको थियो। त्यसपछि वाट्सएपमा चाहिँ कुरा भएन। मैले मम्मीलाई भनेको तपाईँको वाट्सएप पनि खोला रहेछ नि भनेर भनेको। अनि मैले त्यो चलाउँदैन भन्नुभयो मम्मीले। अनि मैले इमो मात्र चलाउँछु, त्यो चलाउँदैन भने त्यहाँबाट त्यति भयो। त्यसमा कन्ट्याक्टै भएन मम्मीसँग। तपाईँलाई चाहिँ धेरै मिस गरिराख्नु भएको छ हो मम्मीलाई? अघिदेखि ननस्टप गइराख्नु भएको छ। अहिले पनि आँखा पनि आएको हुन त आमा भन्दा प्यारो केही पनि हुँदैन होइन। आफ्नो आमा कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने पिर त हुन्छ नै। अब मिस त गरिरहेको छु आमालाई। अब आमा साथमै छैन के गरेर पनि कति कन्ट्याक्ट पनि गर्नु खोज्छ। कति अझ एकचोटि नम्बर पाएको त्यो पहिलाको पुरानो नम्बर मम्मीको थियो। त्यसमा मैले कल ट्राई गरेको। कल ट्राई गर्दाखेरि जस बाहिरकै मान्छे मधेसी हुन्छ नि त्यो भाषाबाट बोलाएको थियो। अनि यो नम्बर चलाएको त हामीले धेरै भयो भन्छ। अनि त्यहाँबाट पछि अनि हामीलाई त त्यस्तो भाषा बोल्न आउँदैन। अनि एकजना तल रुमको दाइ थियो। अनि त्यो दाइसँग बोल्न लगाएको थियो। अनि उहाँले बोल्यो। पछि उहाँले बोल्दा नेपाली मान्छे नै बोल्न लगायो। अनि उहाँसँग प्रश्न कुरा गर्दाखेरि चाहिँ यो नम्बर उहिले नै बेचिसकेको हो, सिम बेचिसक्यो, हामीले चलाएको 2-3 वर्षै भइसक्यो, अहिले छैन यो नम्बरको मान्छे भनेर भन्नुभयो उहाँले। त्यसपछिबाट हामीले अनि गरेन। त्यहाँबाट पछि त्यो नम्बर पनि छैन मसँग अहिले मम्मीको नम्बर कुनै पनि छैन। त्यही हो। कुरा हुँदा चाहिँ मम्मीले के भन्नुहुन्छ? मसँग कुरा हुँदा त्यस्तो केही कुरा हुनु। त्यतिखेरको नम्बर छ नि किन छैन? मसँग त छैन। त्यतिखेर त्यस्तो केही कुरा गर्नु हुँदैन। सन्चो बिसन्चो के छ, राम्रोसँग खाऊ, राम्रोसँग बस, बुवालाई तातो भात बनाएर दिऊ, त्यति भन्नुहुन्छ। अनि बुवासँग बोल भन्यो भने चाहिँ बोल्नुहुन्न उहाँ।
बुवासँग चाहिँ बोल्नै खोज्नु मैले सोधेको हो मम्मीलाई किन बुवासँग बोल्नु खोज्नुहुन्न भनेर भन्दाखेरि मम्मीले भन्नुभयो कि अब तिमीहरूसँग बोले पुगिहाल्यो नि किन बोल्नु पर्यो बुवाहरूसँग त्यही भन्नुहुन्छ क्या बुवाले दिएर भिडियो कलहरू बुवाले दियो भने होइन बुवा बोल्नु खोज्छ उहाँले चट्टै फोन काटिदिनुहुन्छ यो नम्बर थियो त्यो अनि दाइ तपाईँको त आफ्नै श्रीमती तपाईँले के एक्कासी त्यसरी टाढिराख्दा तपाईँलाई त धेरै गाह्रो भयो होला है अब मलाई के हुनु र अब उही बाटो बिर्सेर हिँड्छ भने त अब आफ्नो अब फुटेको मन पनि ढुङ्गा भएर बस्नु पर्यो बाध्य छ म त उसको अब उसले के अरे बाटो तासेर हिँड्छ भने म त जान त मिल्दैन अब यिनीहरूलाई त हेर्नै पर्यो बाउ मात्रै भएर पनि नभएर पनि आमा पनि भन्नुपर्ने रहेछ जिन्दगीमा अब म चाहिँ अब त्यो हिसाबले नै अब अहिले हामी यो मिडिया मार्फत अब खोज तलासबाट हामीलाई अब यहाँ उपस्थित हुनु पायो भने हामीले भेटघाट भएर अब उसलाई फेस टु फेस अब कुरा सोध्नु पायो भने झन् राम्रो होइन उसको बाटो लागोस् अब उहाँलाई किन अब यतिसम्म कन्ट्याक्ट बिन गरेर बस्नुलाई अब के चाहिँ भएको छ मेन कुरो त अब म त आफ्नै देशमा दुःख गरेर छोराछोरी पालेर बस्ने भएँ अब यहाँको नातागोता सबै अब कहाँ हिँड्नु पर्ने म आफै हिँड्ने हो मेरो कोही पनि छैन मेरो यही बिल्डिङ सम्बन्धी हो घर बनाउनु हजुर अनि त्यो हुँदाखेरि म समाजसँग भिज्ने पनि मै हो यहाँ छोराछोरी हेर्ने पनि मै हो अब तपाईँको अब कहाँ के गर्नुपर्छ जिल्लासम्म जानु पऱ्यो भने मै हो म माथि कोही पनि छैन बुवा नि बित्नु भइसक्यो आमा नि बित्नु भइसक्यो अनि त्यस कारणले अब उनीहरू बुझ्छ भने आफ्नो घर हुँदा अब जे जस्तो भए पनि आएर बस्ने उसको अधिकार छ अब ऊ आएर पनि अब यो घरमा म बस्दिनँ र अब योसँग हुँदैन के अनुसारको बाटो पनि हुनु पऱ्यो अन्तिममा गएर है अब नभए म त्यो भन्नेवाला पनि छैन मैले भन्नु नि मिल्दैन किन हक र अधिकार त म नहोला नि त होइन प्रमाण त छ नि त्यस कारणले म त्यो अन्यथा म सोच्दिनँ पनि म भन्दिनँ पनि खासमा ऊ सडकका आएर अब उसले चाहिँ अब म नबस्ने म अत्यन्तैतिर लाग्ने छु अब तिमी के कस्तो गर्छ आफ्नो विचार भन्यो भने त अब त्यो अनुसार पनि सोच्नुपर्ने हुन्छ भोलि समाजमा गएर मैले केही पनि बोल्नुपर्ने हुन्छ अब ऊ आउँछ भने ठिक छ आफ्नो घर छँदैछ अब आउँदिनँ भन्यो भने अब एकचोटि चाहिँ अब छोराछोरीको लागि भयो भने भेट्नु पऱ्यो नि के कसो छ अब उनीहरूले मात्रै अब यो अनौठो कुरा सुनेर चाहिँ ओहो बिहे गऱ्यो अब फल्ना केटीसँग हिँड्यो चिल्ना केटीसँग देख्नु पऱ्यो प्रुफ चाहियो भोलि उनीहरूले देखेर भनिसकेपछि त्यहाँ सबै समाज जुरिसकेपछि त्यो कुरा पक्का हुन्छ छोरा चाहिँ कति वर्ष भयो तपाईँको श्रीमती दाइले अब 60 सालको हो जानु हुँदा त त्यही 5-6 वर्षको थियो 5-6 वर्ष हुँदा मम्मी जानु भएको हजुर मम्मीलाई त्यो पछाडि तपाईँले देख्नुभयो म पछि आउनु भएको थियो अनि यस्तै 3-4 महिना है कति महिना बस्नुभयो अनि त्यहाँदेखि फेरि जानुभयो राम्रै बोलाउनुहुन्थ्यो अनि दिदीहरूलाई कल गर्ने बेला मसँग बोल्नुहुन्थ्यो कहिलेकाहीँ अनि मैले यस्तै 7 क्लासतिर मोबाइल चलाउनु थालेको अनि मैले मम्मीलाई एड गरेँ अनि मैले चाहिँ अब मलाई जे चाहिने होइन सबै भन्थ्यो अनि मम्मीले पैसा पठाइदिनु हुन्थ्यो कि मसँग चाहिँ राम्रोसँग बोल्थ्यो अनि कहिलेकाहीँ अब झगडा पर्थ्यो अनि त्यतिखेर चाहिँ मम्मीले अब जे हो नि डाइरेक्ट डिभोर्स के अनि डाइरेक्ट डिभोर्समा अनि त्यस्तै अब अहिले चाहिँ यो कति ठ्याक्क भन्नुपर्दा यो 10-11 वर्षको थियो यो मम्मी विदेश जाँदा अहिले यो 17-18 वर्ष पुगिसक्यो अहिलेसम्म कन्ट्याक्टमा चाहिँ छैन अहिले चाहिँ हाम्रो यति गाह्रो भएको चाहिँ किनभने उहाँको माइली दिदी बित्नुभयो अस्ति भर्खर मेरो माइली आमा भनौँ गाह्रो हुने उहाँको पनि बुढा विदेशमा हुनुहुन्छ अब छोरीको काखमा बित्नु पर्यो बुढा साथमा छैन अनि आफ्नो
ठुली आमा माइली आमा बितिसकेपछि चाहिँ आफ्नो आमा पनि कहाँ होला कसो होला के होला न मान्छेसँगै बिहे गरेर बसे पनि न केही भयो कि अब हामीले न अनुहारै देख्न नपाउने हो कि जस्तो लाग्यो। पहिला त सम्झिन त हामीले सम्झिन्थ्यो धेरै नै, तर अस्ति भर्खर बित्नुभयो मेरो माइली आमा उहाँको माइली दिदी। अनि त्यो बित्दा चाहिँ झनै गाह्रो भयो क्या हामीलाई। अनि अब सिर्फ हाम्रो चाहिँ के छ भने हामीले कर गरेर हुँदैन, उहाँको पनि जिन्दगी हो, उहाँको लाइफ हो, उहाँले जिउन पाउनुपर्छ होइन। अब हामीले जबरजस्ती अहिले आएर जबरजस्ती गरेर बाबासँग बस्नु भन्न पनि मिल्दैन। उहाँको अरू बिहे गरेर बसिरहेछ भने पनि ठिकै छ, त्यो हामी ओरा दोरा होइन, हामी छोराछोरीको त अब जे भए पनि उहाँको हामी छोराछोरी हो, हाम्रो आमा हो, माया लाग्छ। कति मान्छेहरूको कस्तो कस्तो नाता नातिनी खिलाएर बिहे गर्दा त अब भेट्न जान्छ आमालाई, बाबाले अर्को ल्याए पनि हामी भेट्न जान्छौँ होइन। अब त्यो नाता त टुटिँदैन नि त होइन। अर्कोसँग बिहे गरेर भने पनि न उहाँले चाहिँ अब अर्कोसँग बिहे गरेर बसेर चाहिँ न अब डर लाजले न लुकेर बस्नु भएको हो कि भनेर चाहिँ। अनि अहिले हामीलाई चाहिँ त्यो फिल भएर चाहिँ हामी अहिले यसरी यो आएको हो कि। हजुर हजुर सिर्फ हामीलाई उहाँको अनुहार हेर्न पाएँ। अब ल ठिकै छ, एक कल गरेर अनुहार हेरेर अबदेखि म तिमीहरूलाई भेट्दिनँ, म यस्तो ठाउँमा पुगेँ फलाना ठाउँमा पुगेँ, अबदेखि मलाई भेट्न नआऊ, मलाई तिमीहरूसँग कुनै सरकार छैन भने ठिक छ, तर एकताल भेट्नु पऱ्यो। अनि अब बाबासँग छोडपत्र गर्नु पऱ्यो होइन, उहाँ अर्कै बाटो हिँड्नु भारी छ भने छोडपत्र नि त गर्नु पऱ्यो नि त होइन। अनि हामीले चाहेको चाहिँ त्यही हो, सिर्फ एकचोटि अनुहार हेर्ने। त्यसपछि अब उहाँले के चाहनुहुन्छ, म तिमीहरूसँग भेट्छु, अब कुरा गर्छु, म यस्तो भइसकेँ भने पनि ठिकै छ, हामी आफ्नो आमा हो भेट्न जान्छौँ। तर उहाँ अबदेखि म भेट्दिनँ, अब तिमीहरूलाई अनुहार देखायो भयो पुग्यो भनेपछि नि ठिकै छ, हामीले त्यो पनि स्वीकार छ। यस्तो म बाबाहरूसँग बस्ने बेला चाहिँ मम्मी पनि हुनुहुन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ प्रायः जस्तो अब रक्सी खानुहुन्थ्यो अनि झगडा गर्नुहुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ अब जे कुरा पनि डिभोर्समा चाहिँ निकाल्ने कि नेपालमै हुने बेला झगडा बेला डिभोर्समा त हुँदै थियो। अब बाबालाई डिभोर्स चाहियो भन्नुहुन्थ्यो। अब हामीलाई त त्यस्तो केही पनि थाहा छैन नि त, अब के कुरामा झगडा पऱ्यो अब त्यो त उनीहरू अब मम्मीलाई थाहा हुन्छ नि त। अनि हामी यतिकै चुपचाप बस्थ्यो, जस हामीलाई चाहिँ केही पनि भन्दैन थियो। अब बुवासँग के रिसाउँथ्यो त हामीलाई पनि थाहा छैन नि त। त्यही अब त्यो कुरा के भइरहेछ भने अब त्यो कुरा तपाईँको 2070 साल फागुन 17 गतेको कुरा हो त्यो। अब तपाईँको 19 गते अब उड्ने टिकट भइसकेको थियो। त्यो खासमा हामीलाई मेन पावर पनि देखाएको छैन तिनीहरूले है। अनि त्यस बादमा अब के भनेको थियो भने अब त्यतिखेर म साइडमै थिएँ र साइडमै काम गरिरहेको थिएँ। मेरो पनि अब मान्छे थियो 10-12 जना, मै ह्यान्डिङ गर्ने हो। अनि त्यस कारणले चाहिँ अब मलाई डिभोर्सको कुरो गरिरहेको थियो। अनि मैले भने किन जति बुढी हुँदै गयो उति बुद्धि बिग्रिँदै जान्छ हो, किन चाहियो डिभोर्स, के कारणले चाहियो, कुन हिसाबले चाहियो, किन माग्यो अब उही जान्दा छ। म डिभोर्स दिँदैन, आजभन्दा भोलिभन्दा मैले च्यापेर यत्र बनाइसकेँ, म दिँदैन। तिमीहरूको कानुनले कहाँ जानुपर्छ जाऊ, कानुनले बेरिसकेपछि म के भन्नुपर्छ त्यतिखेर भन्छु भनेर मैले भनिदिएँ। त्यति मात्र भनिदिएँ। 17 गतेको कुरो यो। विदेश जानुभन्दा अहिले डिभोर्स माग्नुको कारण के थियो अब मलाई त शङ्का छैन। अब मैले नदेखेसम्म अघि नै भनिहालेँ हजुरलाई, आफ्नो नजरले नदेखेसम्म त्यो भन्नु कुनै हालतमा मिल्दैन। भोलि गएन स्वास्नी मान्छेले पनि भन्नु मिल्दैन। खोइ कारण देखाउ भन्दा त पछि त्यही भएर त नलिन आएको त होइन त बुवा। पछि मैले गर्नुपर्ने मैले डिभोर्स दिनुपर्ने त के बुवाले भन्नुभयो के अरे डिभोर्स मैले दिनुपर्ने कारण के हो पहिला त्यो लिएर हो, अनि त्यसपछि मात्र दिउन भने त्यहाँदेखि मम्मीले केही पनि भन्नु कहाँ जानुपर्छ। अब नियममा मात्रै हिँडेर आउने हो कि मुखले मात्रै भट्याएर हिँड्ने हो कि डिभोर्स जस्तो भनेको त अहिले त कानुन छ, राजी खुसीको कुरा हो। अहिले भर्खर मिल्यो अहिले भर्खर हुँदैन भने पनि त्यो पनि आफ्नो खुसीको कुरा हो।
कानुनमा जाउँ भने। जस्तो बाबुलाई चाहिँ अहिले अब तपाईँले सानो हुँदादेखि नामो हुँदा अलग्गिनु भयो हुन्छ, दिदी हुनुहुँदो रहेछ, दिदीसँगै बस्नु भएको रहेछ होइन, दिदीले पनि एउटा आमाले दिनुपर्ने माया प्रेम दिनुभएको छ पक्कै पनि, तर पनि एउटा आमाको माया त बेग्लै फर्किन्छ नि अभाव त होइन, अरूको आमाहरूसँग हिँडेको देख्दाखेरि अथवा यस्तो गरेर देख्दाखेरि। सो अहिले चाहिँ के लाग्छ, मम्मी आइदिएदेखि हुन्थ्यो अथवा म एकपल्ट भेट्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन? अब आफ्नो बाउलाई त जलान भेट्न मन लागिहाल्छ होइन, अब बच्चैदेखि त्यो माया नभएपछि जो सब यस्तो आमाको मुख हेरिदिनु हुन्छ नि, त्यतिखेर चाहिँ अब अरू बेला चाहिँ खासै याद हुँदैन कि, त्यतिखेर चाहिँ अब एक्कासी मनमा कस्तो कस्तो आउँछ अब मम्मी नभएपछि होइन, बच्चैदेखि आमाको मुख हेर्ने बेलामा चाहिँ गाह्रो हुन्छ। तपाईँहरू एकदमै धेरै भएको हुनु भएको छ, कति धेरै पीडा छ तपाईँहरूलाई होइन, त्यो पीडा हामीले देखिराखेको छौँ। तपाईँको एउटै मात्रै इच्छा मैले यो बुझिराखेको छु कि जस्तो मम्मी एकपल्ट कन्ट्याक्टमा आइदिएको हुन्थ्यो भन्ने मात्रै तपाईँहरूको सोच छ होइन। बाबु अन्तिममा बाबुले यो भिडियो हेर्दै हुन्छ भन्न चाहनुहुन्छ? अब यही हो, अब जता भए पनि अब एकचोटि अब आइदिनु होला होइन। अब मन लागेर बस्ने हो भने अब आफ्नै आमा हो होइन, सँगै बस्ने भयो भने हुन्छ होइन। अब अरू त के भन्नु, अब छुट्टै बस्छ भन्ने पनि अब यति मात्र छ कि अब मम्मी हामीसँग आएर मिलेर बस्नुहुन्छ भने पनि हामी त्यो तयार छौँ, किनभने अब अहिलेसम्म हामीले आँखाले देखाएको छैन आमा अर्कोसँग बसेको छ के छ कसो छ केही छैन, आएर बस्छ भन्ने पनि बस्छ, हाम्रो त्यो ठिक छ। तर मम्मी अब आएर हामीसँग बस्दिन, मलाई अब तिम्रो बुवासँग भन्दा मलाई अर्कै राम्रो लागेको छ यताउति छ भने पनि हामीले त्यो भन्यो सानो मुखले नै छुटेर बसेस् कि अहिले हामीलाई यति धेरै गाह्रो भइरहेछ। सानोदेखि नै अहिलेसम्म आमाको मुख हेर्न पाएको पनि धेरै भइसक्यो, आमा के छ कसो छ न सचो छ कि छैन न के छ, न मान्छेको हातमा परेर न थुनेर पो राखिरह हो कि केही त्यस्तो केही छैन। तर एकचोटि आइदियोस्, एकचोटि यो मम्मीले हेरिरहेछ भने प्लिज हाम्रो माया लाग्छ भने एकचोटि कन्ट्याक्टमा आइदियोस्, हामीसँग राम्रोसँग बोलचाल होस्। त्यस्तो नराम्रो झगडा परेर बोलचाल कन्ट्याक्ट दिनुभएको पनि छैन हामीसँग, त्यस्तो तेरो बाउ उस्तो यताउति त्यस्तो केही पनि भनेको पनि छैन हामीलाई। जस्ट मलाई एकचोटि कल गर्यो के छ कसो छ सन्चो बिसन्चो के छ त्यसो त्यसको ल 2-3 दिन पछि त ल मलाई मात्र होइन म त मलाई मात्र ब्लग हान्ने होला भनेको त दिदीलाई पनि ब्लग भाइलाई पनि ब्लग सबैलाई ब्लग हान्नु भयो क्या मम्मीले। फेसबुकमा होइन इमोमा। हजुर फेसबुक चलाउनु हो परिवार सबैलाई ब्लग गर्नुभयो। हजुर इमोमा पनि ब्लग डाइरेक्ट नम्बरमा पनि ब्लग। शङ्का चाहिँ के लाग्छ उहाँ साथीले अभर पर्नु भएको छ कि अथवा अरू कोहीसँग हुनुहुन्छ कि के जस्तो लाग्छ? खोइ अब हामीलाई त अब जहिले पनि भन्नुहुन्थ्यो अब भागेर काम गर्नुपर्छ एक ठाउँ मात्रै बस्नु मिल्दैन भन्थ्यो। हामीले त सोच्यो अब न मम्मी अब भाग्दा समातेर राख्यो कि अब त आउला नि नेपालमा भन्नु त हुन्थ्यो, भागेर अब समात्यो भने 1 वर्षपछि काठमाडौँ त आइपुग्छ भन्नुभएको थियो। न हामीले त्यो पनि सोच्यो न होला कि न समात्यो कि न त्यही भएर कन्ट्याक्टको लिस्ट पो भयो कि भनेर पनि हामीले, तर त्यो अब त्यस्तो भएको भयो त अहिले 3-4 वर्ष भइसक्यो नेपाल आइपुग्नु पर्ने। दाइ के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको मेसेज के भन्छ? अब मेरो विषय त अब केही पनि छैन, अब म भन्ने पनि मेरो अन्तिमै हो। अब अन्तिम विषयमा म के भन्छु भने अब हक अधिकार उसले पाएको कुरो छँदैछ त कसैले दायाँ बायाँ गर्नु अब नमिल्ने कुरा हो। अनि आएर उनीहरू कन्ट्याक्ट गरेर चाहिँ अब उनीहरूले यो भिडियो हेरेर पनि कन्ट्याक्ट गरेर अब के कस्तो छ ल मलाई त ठिक छ, मलाई त लु चित्त दुखाउला उसले बोल्नु मन लागेन मलाई टेन्सन भएन, अब उसलाई बोल्नु मन नलाग्न सक्छ हामी सबैले पनि लु बोलो भने घोक्राउने कुरो त हुँदैन। हेर्नुहोस् मानव हो, अब छोराछोरीलाई के कस्तो छ ल मसँग कन्ट्याक्टै बिहेन गरेर बसी कम्तीमा नि छोराछोरी त उसले पाएको हो नि, पाएको हो नि। एउटा त म त दर्जाको एउटा टुपी जस्तो मात्रै त भयो नि म होइन, पाउने त ऊ हो नि। अनि त्यस कारणले चाहिँ ल ठिक छ अब मलाई चाहिँ मेरो विषय चाहिँ के भन्छ भने अब पछि आएर बस्छु भने तयारीमै छु होइन। अब उसले अब ऊ हामीसँग मार्फत आएर नि म बस्दिनँ, तेरो बाटो तय गर मेरो बाटो मै गर्छु भने त्यो अनुसार पनि हुनुपर्छ। मेरो चाहिँ कुरो यो नभए उसको अधिकारमाथि कसैले धावा गर्नु मिल्दैन।
तपाईँ उसको डिसिजनमै ह्याप्पी हुनुहुन्छ जे भए पनि? हजुर, उसकै डिसिजनमा। किन मैले त्यतिखेर उसले डिभोर्स माग्दाखेरि मैले डिसिजन दिने भए, मलाई श्रीमती नचाहेको भए, मैले दुःखमा ल्याएको श्रीमती मलाई नचाहेको म त्यतिखेर जे पनि भन्न सक्थेँ नि। कानुन त मैले पनि देखाएको थियो, बुझाएको थियो। त्यति बेला म अब ल तिमीलाई त्यो चाहियो भने ल को ल्याउने हो ल्याएर तेरो बाउमारी सबै ल्याएर मैले सही गरिदिनु पर्ने म गरिदिइहाल्छु, म बनिहाल्थेँ नि। उसको मात्रै हकले बोलेर त हुन्न, त्यहाँ त दुईजनाकै सहमति त हुनु पऱ्यो। अनि त्यस कारणले चाहिँ मैले त्यतिखेरै भनेको थिएँ मबाट हुँदैन, तिमीलाई डिभोर्सै चाहिएको भने तिम्रो कानुनले कहाँ कहाँ माग्छ त्यहाँ गएर मलाई कानुनले समात्न आऊ, त्यसपछि म बोल्छु, नभए यो डिभोर्सको बारेमा म बोल्दैन, म चुपचाप लाएर मेरो आफ्नो काम गर्छु भनेर मैले भने। अनि त्यसो हुँदा हुँदै तपाईँको 17 गतेको दिन थियो, 19 गते उडिहाल्यो होइन। अब उनीहरूले हामीलाई अब मलाई सुधु मेन पावर देखाइन। अब उनीहरूको एजेन्ट को हो भनेको भने मसँग खासै भन्नुपर्दा प्रुफै छैन मलाई। सबै गर्नुपर्छ। अनि त्यस कारणले हुँदाखेरि चाहिँ मैले अब यसो विचार गरेँ कि अब मेन पावर सुधै म लाटो हुने कारणै त्यो हो, मसँग अधिकार भएन नि त। अब जाउँ कहाँ जाउँ, हामी फेरि पहिलाको मान्छे धेरै पढाइ भएको मान्छे पनि होइन, सिम्पल साधारण। अब कानुनको कुरा जानेन के गर्ने, अब त्यो कानुन कुन ठाउँमा छ भनेर बुझ्नु त पऱ्यो नि, त्यो पनि छैन हामीसँग। अनि त्यही केही प्रमाण नभएको हुनाले म यत्रो वर्ष पनि लम्बेर बस्नु पर्यो हो। अब मैले चिनेका अब ठुलो बडाहरूलाई त अब 1-2 शब्द त सोधेँ पनि, अब बुझेँ पनि। अनि बुझ्दासम्म अब मैले हरेक पनि गरेँ तपाईँको। अब श्रम मन्त्रालय गएँ, श्रम मन्त्रालयबाट नि मैले सबै निकालेर हेरेँ, मेन पावर टच छैन भन्छन्। नभइसकेपछि त्यहाँबाट मलाई पुर्जे काट्यो कन्सुलर विभागमा, अनि त्यहाँ छिरेर तपाईँको निवेदन पेस गरेँ। अनि पेस गरेर तपाईँको 5 गते मैले चैत 5 गते पेस गरेको, 11 गते लकडाउन भयो। हेर्नुहोस्, फर्स्ट टाइमको लकडाउन। अनि त्यो भइसके पश्चात अहिलेबाट त्यहाँबाट अफिसबाट केही पनि यताउति चालक कतै केही नभएको हुनाले पनि मलाई गाह्रो भयो खासमा। अब उहाँ हुनेहरू अब साथीहरूलाई पनि मैले अब कति रिक्वेस्ट गरेँ, अब उहाँबाट पनि अत्तोपत्तो केही पनि आएन होइन। अब साथीभाइहरूले पठायो मेरो। हजुर, अब माइतीले भनेको अब यस्तै हो, अब सानातिना कुराहरू, अब त्यो साँच्ची नै त्यो कुरालाई अब परिपक्व लियो भने ठुलो पनि हुनसक्छ भोलि गएर उसले बोलेको हिसाबले। अब हामीले चाहिँ अब आफ्नै आँखाले नदेखेसम्म केही पनि नभनौँ। आफ्नो नजर भनेको नजर हो, एउटै आँखाले देख्ने पनि त्यति नै हो, दुईटा आँखा भए पनि देख्ने त संसार त्यति नै हो। अनि भनेर अब उहाँहरू माइतीहरू चाहिँ अब घरि उनीहरू आफन्दाभित्र चाहिँ अब घरि अब यो यस्तो ठाउँमा बिहे गरेको छ, यस्तो ठाउँमा बिहे गरिसकेको छ भन्ने कुरा पनि उच्चारण भयो। अनि त्यस्तो हुँदाखेरि अनि मैले के भन्यो भने अब मैले चाहिँ ल ठिक छ त, अब बिहे गर्न त गऱ्यो, उसको खुसी पऱ्यो, बिहे गऱ्यो, त्यो हामीलाई टेन्सन भएन। तर त्यो मान्छे कहाँ कुन ठाउँमा बिहे गर्यो, अब कसले भन्यो त्यो मान्छे चाहिँ हामीलाई भन्नु पऱ्यो भनेर मैले भन्दाखेरि अब भरे त्यो बाउ छोरीमै कुरा त्यतिकैमा गायब भयो। खुलेर भन्नु। अनि त्यस भनेपछि अनि मेरो मनमा चाहिँ चिसो भयो। अब चेलीले रोजेको ठाउँमा म जस्तो ज्वाइँलाई अब ढाँट्नु किन, यो ठाउँमा छ ज्वाइँ भन्ने त कुरा सिद्धिहाल्यो नि। त्यसको अब उसको चेली 17 वटालाई गयो भने म त ज्वाइँ त हो नि, सपुत छ नि मसँग। तर त्यस्तोसम्म उनीहरू अल्झिनु परेको छैन। उनीहरू ल अब जे जस्तो भए पनि अब चेली जाने गइसक्यो, अब ज्वाइँ सब फलाना ठाउँमा पुगिसक्यो, अब तपाईँ पिर र धन्दा नलिने हो भन्नुपर्ने ठाउँमा अब उनीहरू अब हल्का फुल्का निकालिदिने। अब त्यसैलाई नि यसो छोपछाप गरिदिने गरेपछि अब मलाई त चित्त बुझेन। अब उनीहरूको 3-4 वटा ज्वाइँमा अब सबैभन्दा घुमेर बोल्ने ज्वाइँ नै मै हो। अब मेरो जन्मस्थल काभ्रे हो, अहिलेको हालघर चाहिँ मकवानपुरै हो। अनि त्यो हुँदाखेरि अब मैले त्यतिसम्म भन्दाखेरि भन्नुहोस् तपाईँहरू नडराउनुहोस्, तपाईँहरू त्यतिसम्म भेटेको छ भने अब यसो खोज तलास गर्नुहोस्, तपाईँहरूले पनि मलाई सहयोग गर्नुहोस्। तपाईँहरू डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन।
अब डराउनु पर्ने आतिनु पर्ने त तपाईँको चेलीले बोल्नुपर्ने हो। चेलीले बोलेको अब व्यवहारमा चाहिँ तपाईँहरू मुसिएछ भने आपत पनि पर्ला। अब नभए तपाईँ आपत पर्ने कुनै पनि छैन। म पनि आपतमा पर्नुपर्ने छैन, तपाईँ पनि पर्दैन। अब चेलीको कुरामा तपाईँहरूलाई थाहा भयो सपोर्टै भयो भने चाहिँ आपतै पर्छ। यति कुरा चाहिँ विचार गर्नु भनेर मैले जेठानलाई भने पनि हो। अनि त्यस हुँदाखेरि अब उहाँहरूको भान्जाहरूले पनि अब विदेशमा कतारमा हुँदाखेरि अब भिडियो कल गरेर पनि अब मसँग मलाई त यस्तो गरी अब यी अहिलेको नयाँ मामा बिहे गरेको भनेर भिडियो कल पनि देखाएको थियो भन्ने कुरा पनि आफ्नै बाधा लमुले। त्यो भन्ने मान्छेले अहिले नेपाल आएर बिहे गरेर बसेछ। बिहे गरेर बस्दा पनि मैले त्यो कुरा गरेँ भने भनेकै छैन भन्छ। अनि यो ससुरालीको कति खेल छ जहाँसम्म लाग्छ है। अब हजुरहरूले कसरी बुझिन्छ? मेरो चाहिँ मैले चाहिँ के बुझेँ भने अब यही भित्रमा चोट रहेछ भन्ने कुरो बुझेँ है मैले चाहिँ आफ्नो मित्रभित्रमा। अनि खासमा त उसले त विदेशमा त्यो अब बिहे गरेर बस्दा पनि त उसले त मलाई त अब होइन भनेकै छैन भन्नुपर्ने त्यो त जाने कुरै होइन नि। हामीले त प्रत्यक्ष यो मान्छे देख्यौँ है मामा थुपा। अब होइन न हामीलाई त्यतिकै भने कि बा नसत्य त हो यसरी चाहिँ भनेको हो भन्ने कुरा चाहिँ उनीहरूले गर्नुपर्ने ठाउँमा उनीहरू चाहिँ छैन कि छैनैमा मात्र छ कि। त्यही भएर हामी यहाँ आउनु पनि उनीहरूलाई कसैले पनि थाहा छैन। हेर्नु हुन्छ। अब तपाईँ के भन्नुहुन्छ? तपाईँ ठुलो छोरी होइन, रेस्पोन्सिबिलिटी तपाईँको छ। म चाहिँ अब के भन्छु भने मेरो पनि अब धारणा त्यही हो, एकताल मम्मीलाई भेट्ने। अब भाइ पनि यत्रो भइसक्यो होइन, मम्मी 2 चोटि भइसक्यो आउनु जानु भएको होइन। एकचोटि सुरुमा भेट्दा नि सानो, सुरुमा जानुभएको बेला सानै थियो, पछिसम्म जाँदा अलिक ठुलो भयो, अहिले यत्रो भइसक्यो। अब हुन त खास भन्यो भने छोरालाई धेरै माया गर्ने मान्छे, यति साह्रो बिर्सिनु त मन कमजोर त हुनु नपर्ने जस्तो मलाई जहाँसम्म लाग्छ। तर पनि ठिकै छ, यो भिडियो हेरिदिनु भएको छ भने मम्मीले यदि के गरी देख्नु भएको छ, अब अरू मान्छेहरूले पनि देख्नु भएको छ भने के गरी मम्मी कन्ट्याक्टमा आउनु नखोजे पनि तर अरू कसैले देख्नुभयो यता दायाँ बायाँ देख्नुभयो भने प्लिज म अरू मान्छेहरूलाई नि भन्छु कि अब सायद यहाँ कन्ट्याक्ट नम्बर त छोड्नुहुन्छ होला नि होइन, कन्ट्याक्ट नम्बर त छोडिन्छ। अनि त्यो कन्ट्याक्टमा चाहिँ प्लिज त्यो अब जुन हाम्रो मम्मी देख्नुभयो भने चाहिँ अरू मान्छेहरूले पनि हामीलाई अब उहाँलाई नभनिकन हामीलाई कन्ट्याक्टमा ल्याइदिनु होला भन्न पनि म त्यही चाहन्छु। 98 18 065 253 98 18 065 253 मेरो नम्बर, ठुलो छोरीको नम्बर यही हो। अनि कसैले अरू बाहिरतिर यताउता विदेशकै मान्छेले पनि कतै यताउता देख्नु भएको छ भने यही नम्बरमा कन्ट्याक्ट गरेर अरू मान्छेहरूलाई मलाई सहयोग गरिदिनु, हामीलाई सहयोग गरिदिनु भन्न चाहन्छु कि म। एउटा फोटो यो हो विदेशमा, यो फोटो हो। अनि उहाँ हो मेरो मम्मी, उहाँलाई देख्नुभयो भने प्लिज मैले अघि दिएको नम्बरमा चाहिँ अरू मम्मीलाई भन्दा नि अरू मान्छेहरूले चाहिँ देख्नुभयो भने त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरिदिनु होला। 24 घन्टा अन हुन्छ त्यो सिम। अनि मम्मीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई जतिसुकै अब जेसुकै भए पनि अब राम्रो छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। त्यही भएर चाहिँ अब यसो हाम्रो अनुहार हेरेर एकताल तपाईँलाई माया लाग्छ भने हामीलाई कन्ट्याक्टमा आइदिनु होला, एकताल तपाईँको अनुहार देखाउन आउनु होला भन्न चाहन्छु। किनभने तपाईँको धेरै हामीले पीड चिन्ता लिएर बसेको छु। अब बाहिर हेर्दा नदेख्ला तर हामीलाई भित्रभित्र धेरै हरेक चाडबाडमा आफ्नो आमा भइदिए हुन्थ्यो जस्तो लाग्छ। म बिहे गरेर गइसकेको छोरी आफ्नो माइती मान्न जाँदाखेरि हरेकको आमा बाउले आफ्नो उयो गर्दाखेरि अब हुन्छ नि, अब आफ्नो आमा जस्तो सुकै भए पनि अब आमाले गर्ने माया माइती मान्न जाँदा त छुट्टै हुन्छ नि त त्यसको फिल। अब त्यो फिल मैले पाएको छैन। अब के गरी पाओस् नपाओस् तर तपाईँलाई एकताल भेट्न चाहन्छु। मेरो छोरा पनि त्यत्रो भइसक्यो, तपाईँले हेर्नुभएको नाति पनि। अरू केही भन्दिनँ, सिर्फ तपाईँहरूसँग गए पनि हामीलाई खुसी छ, बाबासँग बसे पनि खुसी छ, नबसे पनि खुसी छ, तर एकताल हामीसँग भेट्न आउनु होला भन्न चाहन्छु। यो चाहिँ मम्मीको पासपोर्टको फोटोकपी हो, हामीसँग केही छैन अरू। अनि यो प्रमाणहरू छ, पुलिस रिपोर्टहरू होइन विदेश जाने बेला त्यो पनि एउटा मम्मीको पहिलाको भिसा होइन त योहरू छ। पहिला जुन अब मम्मी अब यहाँको मेन पावरबाट जुन अब विदेश पठाउनु भएको यो घरमा भनेर बिहे दर्ता चाहिँ यो छ मेरो मम्मी र बाबाको।
अब उहाँलाई बस्न नै मन छैन भने यसको पनि त केही उपाय त गर्नु पर्यो नि त बेदर्ताको पनि त धेरै गाह्रो भइरहेको छ किनभने जस्तो भए पनि जन्म दिने आमा हो अब उहाँको इच्छाले उहाँको जिन्दगी जिउन पाउनुहुन्छ तर हामीलाई अनुहार देखाउनुहोस् हैन किन लुकेर हिँड्नुहुन्छ यदि विवाह गर्नै भएछ भने पनि लुकेर किन उहाँ पनि फ्री गरेर आफ्नो माइतीलाई भेट्न पाओस् हामी पनि आफ्नो आमालाई भेट्न पाओस् के आफ्नो आमालाई भेट्न त कुनैले कसैले पनि रोक्न सकिँदैन नि त त्यही हो म चाहिँ बिहे गरेर जान्छु भनेर म त झन् उल्टो खसी काटेर टिका सिका लाएर पनि दिने खर्च पनि दिने तपाईको श्रीमतीलाई अब बिहे गरेर जान्छु भनेपछि त्यो उपाय छैन नि त अनि खसिन पाल्नु भएको छ अब ल्याउनु पर्छ गाउँबाट किनेर ल्याएर काटेर खानु पर्छ अनि के गर्नु त अनि अब यत्रो वर्ष यी नातिको बिहे गर्ने बेला भइसक्यो अनि हजुरआमाको बुद्धि बिग्रिन्छ भने त अब अझै पनि म बस्न चाहन्न भन्यो भने त के गर्नु त अनि अब काटो भने ज्यानमार गइहाल्छ अब बुवाको मनमा आफ्नो श्रीमतीलाई माया त लागेको छ अब भन्नुहुन्छ कि आयो भने ठाउँ खाली छ अझै पनि भन्नुहुन्छ किन खाली मात्रै होइन नि उसको त लडी खाने अधिकार छ नि खासमा त अब म अब त्यसरी बरालेर अब केटीहरूसँग हिँड्नु पर्यो तिनीहरूलाई आँखा देख्नु पऱ्यो मलाई प्रुफ ल्याउनु पऱ्यो म दिनरात आफ्नो विषयमा अब यही छोराछोरीको लागि मैले म खान कमाएको होइन म लाउनु कमाएको होइन म त जम्मा मेरो कमाइले त म त 1 महिना कमायो भने म त 6 महिना खान पुग्छ मलाई त म दिनका दिन खडिरहनु पर्दैन अब मेरो अब पढाउनु त्यत्रो खर्च जान्छ अब यता छोरा अब दुई ठाउँमा हेर्नुपर्छ अब गाउँघरमा अब दाजुभाइसँग नि हिँड्नुपर्छ इष्टमित्रसँग नि हिँड्नुपर्छ अब आज यहाँ आउँछ भने अब केही काम पर्दैन कहिले म सिन्धुपाल्चोकतिर पनि हुन्छु अब कहिले दोलखातिर पनि पुग्छु कहिले तराईमा पुग्छ म अब त्यस गरी हिँड्नुपर्ने मान्छे अब उनीहरू नै अब खासमा त ऊ त घरको सबैभन्दा ठुलो बुहारी हो घर चलाउनु पर्ने मान्छे हो उसको दिमाग छ भने अनि त्यस्ता अब सबैभन्दा जेडी बुहारीका पनि अब अहिलेसम्म बुद्धि त्यो हुन्छ भने अब मैले भन्नु के छ अब रिस उठ्छ तर रिस उठेको अनुसारले गर्नु र भन्नु त त्यहाँ मिलेन अब अझै पनि आएर म बस्दिनँ भन्यो भने त हातसम्म मात्र आओस् जिन्दाबाद त्यसको माइती पहिला ज्वाइँ थियो अहिले अगाडि त्यसो गरे आउनु भने मै माइती भन्छु अझ पनि मेरो सक्षम दिमाग चाहिँ मेरो त्यति छ अब म धेरै पढाइ भएको मान्छे नि होइन म सबै अर्काको क्यापसिटबाट मैले काम गर्ने हो दुःख गर्ने हो हेर्नुहोस् अब पढाइ धेरै नभए पनि अर्काले अब कोर कार गरिदिएको नक्सा बमोजिम पनि म टाइपिङमा अब हरेक म गरेर हिँड्ने मान्छे पनि हो हेर्नुहोस् अब यो बागबजारभित्रको त्यो कान्तिपुर मार्केट पनि हामीले बनाएको हो हामीले सिर्फ नक्सा भए आफ्नो ठाउँमा अब पास गर्न जानु पनि अब कुनै सावरले अब भ्याएन भने अब जान्दैन र चिन्दैन भने पनि हामी आफै गएर पनि गर्ने हो देखाउने हो नयाँ नयाँ सावरलाई त्यसरी काम गर्ने हुनाले अझै पनि उसको बुद्धि त्यतैतिर गयो भने हामी सबै समाजकै अगाडि चाहिँ अब म हुँदैन अबदेखि अब यो घरमा यसको अगाडि भनेर उनीहरूले बाध्यताले आयो भने त म त बाध्यताले बोल्नु पर्यो नि त्यो अनुसारले बोल्नु पर्यो नभए त त्यो बाटो हिँड्नुपर्ने त्यसको केही पनि छैन कारणै छैन आफ्नो घरमा आउने सरक्क बस्ने के छ छोराछोरी हेर्ने के छ खेतीपाती गर्ने त्यसलाई भारी बोक्नु जा भने आइन्न त्यसलाई मरेको भैँस तान्नु जा भने आइन्न त्यसले त्यसरी बुझ्नु पऱ्यो क्या अब हुँदैन भने त अब लास्ट विकल्प त केही छैन अब हाम्रो भनाइ चाहिँ त्यही हो म्याम अब जे गरेर भए पनि हामीले चाहिँ अब यो रिक्वेस्ट गरेको अनुसारले चाहिँ अब त्यति भइदिन अब हुन्थ्यो